निर्वाचनलाई सम्पन्न गर्ने टिम लगायत सम्पूर्ण त्रिनगरवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसले 19 वर्षपछि स्थानीय तहको निर्वाचनमा एउटा जनताको प्रतिनिधिका रूपमा चाहिँ निर्वाचित गराउन एउटा मदत र एउटा पहल कदम गर्नुभयो। त्यसका लागि म नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको तर्फबाट निर्वाचित मेयरका हिसाबले सम्पूर्ण नगरवासी र यसलाई सम्पन्न गर्ने पत्रकार, सुरक्षाकर्मी, कर्मचारी र आम मतदातालाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र मेरो प्राथमिकता यो वीरेन्द्रनगरलाई निर्वाचन अगाडि नेपाली काङ्ग्रेसले जुन घोषणा पत्र राखेको छ र त्यो घोषणा पत्रका आधारमा सम्पूर्ण पक्षसँग आजदेखि नेपाली काङ्ग्रेस मात्रै होइन कि समग्र वीरेन्द्रनगरलाई सम्पन्न गर्नका एउटा समृद्ध बनाउने अभियानमा यहाँका सम्पूर्ण पक्षहरू, सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण टिम लगायत नागरिक समाज र यहाँका सम्पूर्ण वर्गसँग मिलेर काम गर्ने मेरो चाहिँ प्रतिबद्धता छ। वीरेन्द्रनगरमा चाहिँ अहिलेको तत्कालको प्राथमिकता भनेको सेवाको चाहिँ डेलिभरी हो, सुशासनको कुरा चाहिँ मेजर कुरा हो। त्यसका अलावा अन्य यहाँका चाहिँ भौतिक पूर्वाधार लगायत अन्य विकास निर्माणका योजनाहरूलाई चाहिँ सम्पन्न गर्ने र स्थानीय तहको अधिकारलाई जनताको घर दैलोमा जसरी सरकारले पुर्याउने गरेको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने त्यसलाई चाहिँ प्रत्यक्ष जन सरोकारका विषयलाई जनताका समक्ष सर्वसुलभ रूपमा पुर्याउने चाहिँ योजना छ। युवा नेता हुनुहुन्छ उहाँले, उहाँले नगरको समृद्ध विकास गर्नुहुन्छ। उहाँ त एउटा पढे लेखेको युवा हो, उहाँ एकदम विकास प्रेमी नेता पनि हो, उहाँले नगरको समृद्ध विकास गर्नुहुन्छ। 20 वर्षपछि भएको नेताको निर्वाचनमा एउटा यो 6 प्रदेशको राजधानी वीरेन्द्रनगरले एउटा युवा उम्मेदवार एउटा युवा पाएको छ, एकदम हामी खुसी छौँ। र आज युवा मेयर हुँदाखेरि आज हामी वीरेन्द्रनगरवासीहरू र हामी नेपाली काङ्ग्रेसमा आस्था राख्ने र सम्पूर्ण नेपाली काङ्ग्रेसमा आस्था राख्ने सहित सुर्खेत जिल्लामा का बासिन्दाहरू आज एकदम हर्ष र उल्लासका साथ विजय ऱ्यालीमा हामी चाहिँ सहभागी हुँदैछौँ। 20 वर्षपछि मेयर चुनेकोमा मलाई एकदमै खुसी छु, किनकि उहाँ हाम्रो समाजको लागि केही गर्न सक्ने व्यक्ति, उहाँले समाजका सम्पूर्ण व्यक्तिहरूको मर्महरू, उहाँहरूको सबैको इच्छा आकाङ्क्षा, सबैका दुःख पीडाहरू भोग्नु बुझ्न सक्ने एउटा व्यक्ति भएको हुनाले हामीलाई उहाँलाई मेयर भनेर चुन्यौँ है। आज एकदमै हर्षित छु म, केही केही गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई, पक्कै पनि गर्नुहुन्छ, विकासहरू गर्नुहुन्छ हाम्रो यो नगरपालिकालाई। उहाँले एकदम बाटोहरूको सबै कुराको व्यवस्था गर्नुहुन्छ भन्ने ठुलो आशा लागेको छ हामीलाई। अहिले 20 वर्षपछि हाम्रो पुस्ताको एउटा युवा पुस्ताको उम्मेदवार पाएका छौँ, हामीलाई आशा छ एउटा समृद्ध वीरेन्द्रनगर हामी पाउँछौँ कि भन्ने हामीले आशा राखेका छौँ।
Just go to the